साथीभाइहरू यहाँ सहकर्मीहरू पनि रमाइलो हुनुहुन्छ, जो जो यहाँ उपस्थित हुनुहुन्छ कार्यालयमा अहिले दसैँमा, जो नरमाइलो फिल भएको छैन दसैँको बिदामा पनि, अरू यसरी पहिला जसरी फ्री बस्नु पाएन, काम गर्नु परिरहेछ भन्ने नराम्रो चाहिँ भएको छैन, त्यस्तो चाहिँ त्यो माहौलै अर्कै थियो। र त्यसपछि जब सञ्चार गृहमा प्रवेश गरिसकेपछि चाहिँ हाम्रो अब कर्तव्य पनि हुन आउँछ नि त, धेरै कुराहरू हामीमा जिम्मेवारी भइसकेपछि चाहिँ हामीले यसलाई पनि निभाउनु पर्छ है भन्ने हुन्छ। मिडियामा लाग्नुभन्दा अगाडि चाहिँ जहाँ भए पनि जस्तो अवस्थामा भए पनि दसैँ भनिसकेपछि घर गइन्थ्यो, टिका लगाइन्थ्यो, तर अहिले त्यस्तो छैन। मिडियामा लागेपछि देशप्रतिको जिम्मेवारी एक छ भने अर्को आफ्नो पेसागत धर्म निभाउनु पर्ने पनि हामी छ। हामी चाडपर्वको बेलामा त आफ्नो परिवारसँग बस्न कसलाई पनि मन हुँदैन र होइन, त्यही पनि आफ्नो मनलाई अलिकति डह्रो पारेर अलिक स्ट्रङ भएर आफ्नो कार्यक्षेत्रमा आएर काम गरिरहेको छ। मजा गरेर रमाइलो गरेर अब चाहिँ जान नपाए पनि, घर जान नपाए पनि यहीँ चाहिँ आफ्नो परिवार छौँ र चाहिँ हाम्रो सानो परिवार छ, सानो परिवार हामी रमाइलो खुसियाली गरेर बिताउँछौँ। हजुर, हल्का अब परिवारसँग टाढा हुँदाखेरि त नरमाइलो त भइरहन्छ होइन, तर अब डक्टर हो, सबैलाई हेर्नुपर्छ, हामीले बिरामीको सेवा गर्नुपर्छ होइन, त्यसैले अब रमाइलो पनि भइरहेछ, दुःख त्यो बेला अब हामी डक्टर पेसा चुज गरेपछि हाम्रो कर्तव्य भनेको पहिले पेसेन्ट हो होइन, अब तब दसैँ तिहार जे पनि होस् हामीले पहिले प्रायोरिटी पेसेन्टलाई पनि दिनु पऱ्यो। अब अलिकति न्यासो त लाग्छ अवश्य पनि, किन मानवीय स्वभाव नै हो, त्यही पनि अब हाम्रो चाहिँ के हुन्छ भने उद्देश्य चाहिँ फर्स्ट चाहिँ हामी जनतालाई नै एउटा यो दसैँको माहौलमा हामी एक्टिभ भयो भने जनता चाहिँ अहिले सुरक्षित हुन्छ भने पालै मिलाएर जाने, अब सबै यहाँ छोडेर जान पनि मिलेन, यहाँ पनि हेर्नै पऱ्यो, दुर्घटना हुनसक्छ, ड्युटी बस्नै पऱ्यो, पीडा सम्झेर नि भयो भने पीडा त हुन्छ नि, के गर्नु।